वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। मेरो नाम हो मनोहर झा, म लिएर उपस्थित भएको छु इकोनोमिक्स। इकोनोमिक्स लोकसेवा आयोगको लागि ऐच्छिक विषय हो। ऐच्छिक विषय अन्तर्गत पढ्ने इकोनोमिक्सको बारेमा आज केही चर्चा गर्छौँ। आज फर्स्ट डे भएकोले अलि बढी नै कुरा गरौँला हामी। र मैले भनेको थिएँ तपाईँहरूलाई कि कुनै च्यानललाई सब्सक्राइब गर्नुभएको छ, कुनै पेजलाई लाइक गर्नुभएको छ भने उनीहरूलाई दबाब दिनुहोस्, क्वेसन बनाउनुलाई ठिक छ, मलाई दबाब दिनुभयो, इकोनोमिक्सको पनि भन्नुभयो, म बनाउँछु। यसरी नै भन्नुहोस्, कमेन्ट गर्नुहोस्, मैले सकेसम्म बनाउने गर्छु, बनाउँछु। र थोरै थोरै भए नि 20 मिनट 25 मिनटको भिडियो अथवा 10 मिनट 15 मिनटको भिडियोहरू बनाउने गर्छु। तपाईँ लाइक सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र एप चलाएर एपमा ब्लगमा म राखिदिन्छु, ब्लगबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब सबभन्दा पहिला इकोनोमिक्स भनेको के हो भनेर बुझौँ। ग्रिक भाषाको ओइकोनोमिकस भनेर आएको हो यो, त्यहाँबाट अङ्ग्रेजी भाषामा जसलाई इकोनोमिक्स भन्छौँ हामीले, धेरैजसो ग्रिकबाटै आउँछ। ग्रिक पुरानो भाषा हो, पुरानो भाषाबाट आएको हो। र यसलाई नेपाली भाषामा केमा रूपान्तरित गरिएको छ त, अर्थशास्त्र भनिन्छ यसलाई। सुरु सुरुमा भन्नुहोस् अथवा पहिला पहिला के हुन्थ्यो, इकोनोमिक्स भन्ने शब्दको प्रयोग त्यति धेरै गरेको पाइँदैन। तर 1776 अगाडिसम्मको अवस्था हेर्नुभयो भने यसलाई राजनीतिशास्त्र, नीतिशास्त्र र अरू यस्तै विषयहरू जस्ता विषयहरूसँग दाँझेर हेरिन्थ्यो यसलाई, अर्थशास्त्रलाई। यसलाई सिङ्गल विषयको रूपमा हेरिँदैनथ्यो। कहिले? 1776 पहिला। अर्थशास्त्र शब्द को सर्वप्रथम प्रयोग हेर्नुभयो भने जोनोफोनले गरेका थिए। जोनोफोन जुन दार्शनिक हुन्, ग्रिक दार्शनिक। अब सामान्यतया यसको अर्थमा, यस सामान्य अर्थमा अर्थशास्त्र भन्नाले समाजमा अध्ययनकता, अध्ययन समाजमा आवश्यकता पुरा गर्नका लागि गरिने विभिन्न आर्थिक क्रियाकलापको अध्ययन गर्ने विज्ञान भन्ने बुझिन्छ। भन्नुको अर्थ कस्तो भन्दाखेरि, हामीलाई के चाहिन्छ, हामी काम गर्छौँ जस्ट अब यो आजभोलिको समाजलाई त मैले डिफाइन चित्रण गरेँ भने अर्को किसिमले भन्छु, तर नि एक्चुअलीमा ह्युमन बिइङ भनेको सुरुवातै अवस्थादेखि हेर्नुभयो भने मेन भनेको खाना बस्न लाउन लागि मात्रै हो जीवन। स्टोन एजदेखिकै कुरा गर्नुभयो भने पेट कसरी पाल्ने हो, जस्तै जनावरको लाइफ। आजभोलिको फेरि जनावर भन्दिनँ, कुकुरको लाइफ स्टाइल त अर्कै बेग्लै छ, मान्छेले पाल्तु जनावर भनेर राख्या हुन्छन् होइन, त्यो लाइफ स्टाइल बेग्लै हो। तर नि जनावरको लाइफ जस्तै हुन्थ्यो, सबै मानिसको पनि लाइफ त्यस्तै, कहाँ खाना पाइयो पुग्यो, जसरी पनि खाना, जसरी ढुङ्गाबाट हतियार बनाएर मान्छेलाई मारेर अनि खाना खान्थे, त्यही हो, यही बनायो। सामान्य अर्थमा हेर्नुभयो भने अर्थशास्त्र भन्नाले समाजमा आवश्यकता पुरा गर्नका लागि गरिने विभिन्न आर्थिक क्रियाकलापको अध्ययन गर्ने विज्ञान भन्ने बुझिन्छ। विज्ञान किन त, यथार्थ परक हुन्छ र पहिलेदेखि सोचिएको भएर यो पनि एक किसिमको विज्ञान हो। किन अर्थपरक हुन्छ, आज मात्र खाएर भएन, अबको अर्थशास्त्र भनेको के हो, भोलिको लागि के खाने, भोलिको लागि जम्मा गर्छौँ, यतिसम्म त 100 वर्ष पुरानो पछिको लागि अथवा 2-3 पुस्ताको लागि शुद्ध हामीले आर्थिक रूपले हेर्न सक्ने अवस्था भइसकेको छ। त्यही भएर यो अर्थशास्त्र भनेको के हो त, विज्ञान हो। धनको विज्ञान पनि भनिन्छ अर्थशास्त्रलाई, अर्थशास्त्रलाई साइन्स अफ वेल्थ, धनको विज्ञानको रूपमा हामी यसलाई पनि चित्रण गर्न सक्छौँ अथवा भन्न सक्छौँ। यसका पिता भनेर एडम स्मिथलाई चिनिन्छ, इकोनोमिक्सका पिता भनिन्छ एडम स्मिथलाई। त्यस्तै दुर्लभता र छनौट सम्बन्धी विज्ञान यसलाई लियोनेल रोबिन्सले के भनेका थिए, दुर्लभता र छनौट सम्बन्धी विज्ञान हो अर्थशास्त्र भनेको, दुर्लभता र छनौट सम्बन्धी ज्ञान हो। अब यसमा ठुल्ठुला वैज्ञानिकहरू छन्, जस्तै कि एडम स्मिथ, अल्फ्रेड मार्सल र रोबिन्स लियोनेल रोबिन्स। यो लियोनेल रोबिन्स, अल्फ्रेड मार्सल, एडम स्मिथकै थ्योरीमा पुरै इकोनोमिक्स चलेको छ। उहाँकै चित्रण गरेर, उहाँहरूले भन्नुभएका परिभाषाहरूको आलोचना गरेर र त्यही परिभाषाबाट इकोनोमिक्सको स्टडी सुरुवात भएको थियो। कति 1776 पछिको कुरा हो, त्योभन्दा पहिला त राजनीतिशास्त्र र मनोवैज्ञानिक शास्त्रहरू आदिहरूबाट इकोनोमिक्सलाई अध्ययन गरिन्थ्यो। अर्थशास्त्र एक सामाजिक विज्ञान हो जसले सम्पूर्ण मानवीय आर्थिक क्रियाकलापहरूको अध्ययन गर्दछ। अर्थशास्त्र सामाजिक विज्ञान हो भनेपछि समाजमा उपयोगिता हुने कार्य क्रियाकलाप जुन हुन्छ त्यही भनेको सामाजिक विज्ञान, यथार्थ परकमा अवस्थित हुने र त्यसमा सम्पूर्ण आर्थिक क्रियाकलाप जुन हुन्छ त्यो के हो त, अर्थशास्त्र हो। अब केही प्रसिद्ध मैले भनेको थिएँ अघि नै, एडम स्मिथ, अल्फ्रेड मार्सल र रोबिन्सन, तीनजना अर्थशास्त्रीको बारेमा चर्चा गर्छु म यो भिडियोमा र केही एमसिक्यू लिएर उपस्थित भएको छु, 10-11 जति।
एडम स्मिथ धन सम्बन्धी परिभाषामा मात्र चित्रण गरे, उहाँले अर्थशास्त्रलाई धन, उहाँको जम्मै लेख किताब सबैमा अर इकोनोमिक्स इज द साइन्स अफ वेल्थ, विज्ञान हो के को सम्पत्तिको, सम्पत्ति सम्बन्धी मात्र कुरा गरे, धन जे पनि धन, इकोनोमिक्स भनेको धन हो रे, सिधै अर्थशास्त्रको अध्ययनको केन्द्रबिन्दु नै धन हो। एक किसिमले मेरो अर्थ मेरो मेरो मान्नुभयो भने म पनि एडम स्मिथमा फुल्ली सपोर्ट गर्छु, धेरै उहाँका आलोचकहरू धेरै छन् तर मेरो चाहिँ फुल्ली सपोर्ट हुन्छ यो कुरामा, किनभने अर्थ इकोनोमिक्स साँच्चिकै धनमै छ, धन छैन इकोनोमिक्सको कुरा हुँदैन। म पनि यो इकोनोमिक्समै चलिरहेको मान्छे हो, तपाईँ पनि इकोनोमिक्समै चलिराख्नु भएको छ, किन धन छ अनि तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ अनि धन छैन, धन छ अनि तपाईँ हुनुहुन्छ। उसले पनि त्यही भनेको छ एडम स्मिथले कि इकोनोमिक्स कहाँ घुमेको छ, धनको वरिपरि घुमिरहेको छ, धन सम्बन्धी परिभाषा हो इकोनोमिक्स। अल्फ्रेड मार्सलले भौतिक कल्याण सम्बन्धी परिभाषा भनेका छन् अर्थशास्त्रलाई परिभाषा गर्दा, भौतिक कल्याण, कल्याण भौतिक कल्याणको रूपमा, फिजिकल स्टडीमा उहाँले बढी त्यो गर्नुभएको छ भने रबिन्सनले दुर्लभता र छनौट सम्बन्धी परिभाषा गरेका छन् इकोनोमिक्सले। अब हेरौँ केही मुख्य मुद्दाहरू एडम स्मिथले भन्नुभएका। एडम स्मिथको जन्म हेर्नुभयो भने 1723 भएको थियो, 1776 एन इन्क्वायरी इन्टु द नेचर अफ कजेज अफ द वर्ल्थ भन्ने पुस्तक उहाँले प्रकाशित गरिसकेपछि त्यही पुस्तकमा उहाँले अर्थशास्त्रको परिभाषा उल्लेख गर्नुभएको थियो, र परिभाषा जुन पुस्तकको हेर्नु न वेल्थ अफ नेसनको नामले पनि प्रसिद्ध छ यो वेल्थ अफ नेसन, जबकि किताबको नाम इन्क्वायरी इन्टु द नेचर एन्ड द कज अफ द वेल्थ थियो, तर यो वेल्थ अफ नेसनको नामले पनि प्रसिद्ध भएको मानिन्छ। त्यस्तै उहाँले नै भनेका हुन् अर्थशास्त्र धनको विज्ञान हो, अर्थशास्त्र धनको विज्ञान हो, इकोनोमिक इज द साइन्स अफ वेल्थ। यो परिभाषाले के भन्न सक्छ त, धन भन्नाले के हुन सक्छ त, मुद्राको थुप्रो हो भन्न सकिन्छ। मुद्राको थुप्रो भनेको पैसा अथवा कहिले उहाँको त्यसले के पनि मानिएको छ कि सामानहरू, सामानहरू जुन हुन्छ हाम्रो भौतिक सामान त्यसलाई होइन, पैसा, सिर्फ पैसा, धनभित्र भौतिक वस्तुहरू मात्र समावेश हुन्छन् रे। स्मिथको मृत्यु हेर्नुभयो भने 1790 भएको थियो। उहाँले जहिले पनि आर्थिक, उहाँको एउटा भनाइ छ कि अर्थशास्त्रको सम्बन्ध आर्थिक मानवसँग हुन्छ रे, अर्थशास्त्र त्योसँग मात्र, उहाँको अनुसारले जोसँग पैसा छैन त्यसले अर्थको आर्थिक कुरा नगरे हुन्छ रे। जस्तै कि मैले एउटा मुभीमा सुनेको थिएँ कि जोसँग पैसा छैन उसले के भन्छ राम्रो कुरा नगरे हुन्छ, आदर्शको कुरा नगरे हुन्छ अरे, त्यही भन्न खोजेको थियो एडम स्मिथले पनि कि जोसँग धन छ अर्थशास्त्रको सम्बन्ध मानव आर्थिक मानवसँग हुन्छ, जोसँग धन छ त्यससँग मात्र सम्बन्ध हुन्छ। अब उहाँको केही कुराहरू मैले यहाँ लेखिदिएको छु, अर्थशास्त्रको केन्द्रबिन्दु कहाँ छ त, धनमा छ अरे, मानिसको आवश्यकता पुरा गर्ने एकमात्र साधन धन हो, धन बिना आवश्यकता पुरा हुन सक्दैन, न खाना पाउँछ न लाउन पाउँछ, इभेन द आजभोलि त हामीले रेगुलर क्रिया आफ्नो दैनिक क्रियाकलाप गर्न पनि सक्दैनौँ बिना धनको। अर्थको सम्बन्ध आर्थिक मानवसँग मात्र हुन्छ भनिसकेँ मैले, धनको तुलना मानिसको स्थान गौण हुन्छ, धनको अवस्थामा तुलना गऱ्यौँ भने हामीले भनेपछि मानिसको अवस्था चाहिँ मानव भनेको के हो त, जेरो हो धनको अवस्थामा, त्यही पथमा हामी चलिरहेछौँ, आजभोलिका जेनेरेसन भनेको त्यस्तै छ, जो धनी छ त्यसलाई बढी भ्यालु दिन्छौँ, मानवलाई हामी भ्यालु दिँदैनौँ। तपाईँ को हो भनेर इम्पोर्टेन्स छैन, तपाईँ कतिको सम्पत्ति छ, तपाईँ कति सक्सेसफुल हुनुहुन्छ त्यसले भ्यालु गरेको छ। धनभित्र भौतिक वस्तुहरू मात्र समावेश हुन्छन्, धनभित्र भौतिक वस्तुहरू मात्र समावेश भएका हुन्छन्, अर्थशास्त्र धनको वृद्धिका कारण र तरिकाहरूको अनुसन्धानको लागि मात्रै हो, धनको वृद्धि कसरी गर्ने, कहाँबाट कमाउने, कहाँबाट खर्च गर्ने भन्ने मात्रै हो। जहिले पनि अल्फ्रेड एडम स्मिथको जम्मै परिभाषा केमा, धनको वरिपरि नै घुमेको पाइन्छ। आलोचना गर्दाखेरि धेरै थोक भनिया छन्, अर्थशास्त्रको संकुचित परिभाषा गरेका थिए उनले, धनको संकुचित अर्थ भनेका थिए, धन भनेको यो होइन, आर्थिक मानवको अवस्थिक परिकल्पना गरे उहाँले, तर अहिलेको रियालिटी उहाँले 1776 गर्नुभएको परिप्रेक्ष्य अहिले यही चलिरहेको छ, धनैमा एभ्रिथिङको अन वेल्थ, जम्मै आर्थिक कुरा वेल्थमै अड्केको छ, न पैसा हुन्छ न तपाईँले इकोनोमिक्सको कुरा गर्नुहुन्छ, इभेन त यहीँ म पढाइरहेको छु त्यसमा इकोनोमिक्स छ, तपाईँले पढिराख्नु भएको छ त्यसमा इकोनोमिक्स छ, तपाईँ पैसा कमाउनु लागि पढिराख्नु भएको न कि तपाईँले पढ्न लागि कम सरी के भन्छ
पढाइकै लागि, कमाउनै लागि, आर्थिक रूपले सुदृढ बन्नै लागि तपाईँ पढिराख्नु भएको छ। अब अल्फ्रेड मार्सेल छन् एउटा नवशास्त्री अर्थ नर्व नवस्तरीय अर्थशास्त्री भनिन्छ उहाँलाई, अल्फ्रेड मार्सेललाई। उहाँले के उहाँको जन्म हेर्नु भने 1842 भएको थियो र होइन, उहाँको जन्म 1924 मृत्यु भयो र 1842 जन्म भएको थियो, ठिक छ। उहाँले उहाँको सिद्धान्त अथवा किताब भन्नु भने प्रिन्सिपल अफ इकोनोमिक्स पुस्तक प्रकाशन गरिसकेपछि कहिले 1890 प्रकाशित गरेका थिए। र उहाँको परिभाषाका केही बुँदाहरू हेर्नुभयो भने उहाँले धनको तुलना मानवीय कल्याणमा जोड दिएका छन्। धनको तुलनामा मानवीय कल्याणमा जोड दिएका छन्। अर्थशास्त्र भनेको धनको तुलना गरिँदैन, मानवीय कल्याणका रूपमा हुन्छ। तर तपाईँको त्यस्तो अवस्था भइदिया भए, त्यस्तो अहिले लागू भइदिया भए अवस्थामा मार्सल अनुसारले भनेपछि के हुन्थ्यो, कुनै परियोजना आइरहेछ, कुनै योजना बनाइरहेछ सरकारले अथवा कुनै मान्छेले, भनेपछि धनको अर्थशास्त्रको परिभाषा यदि कल्याणको लागि हुन्थ्यो भने बिजनेस हुँदैन थियो, मान्छे बिजनेस ओरिएन्टेड हुँदैन थियो, होइन, त्यो चाहिँ होइन। त्यही भएर म चाहिँ यसमा चाहिँ आलोचना गर्न सक्छु, तर म फुल्ली सपोर्ट गर्छु कसलाई त, एडम स्मिथलाई। त्यस्तै उहाँले भनेका छन् अर्थशास्त्र भौतिक कल्याणको अध्ययन हो, अर्थशास्त्र भौतिक कल्याणको अध्ययन हो। त्यो भनेको कि व्यवहारको मात्रा अध्ययन गर्दछ अर्थशास्त्रले, साधारण मानिसको व्यवहारको अध्ययन गर्नुलाई नै के भन्न सक्छौँ हामी, व्यवहारको अध्ययन गर्नु। त्यस्तै अर्थशास्त्र एक सामाजिक विज्ञान हो, यो सामाजिक विज्ञान हो, समाजमा घटिरहेको घटनाहरूलाई अर्थसँग दाजेका छन् उहाँले। सङ्गठित समाजमा बसोबास गर्न मिलाउँछ अरे, आर्थिक अवस्थाले आर्थिक समस्याको अध्ययन गर्दछ अरे अर्थशास्त्रले भनेर भनेका छन् उहाँले। त्यस्तै अर्थशास्त्र एक आदर्श विज्ञान हो, यो एक आदर्शपूर्ण विज्ञान मानेका छन् कसले, मार्सल, अल्फ्रेड मार्सलले। त्यस्तै अर्थशास्त्रको बारेमा एक आधुनिक अर्थशास्त्री रबिन्सनको परिभाषाहरू हेर्नुभयो भने मानवीय आवश्यकताहरू असीमित हुन्छन्, आवश्यकता पुरा गर्ने सीमित साधन, सीमित साधनको वैकल्पिक प्रयोग, आवश्यकता अनुसार आवश्यकताहरूमा फरक अवस्थामा फरक, छनौट सम्बन्धी समस्या, अमानवीय व्यवहारको विश्लेषणात्मक अध्ययन गर्ने विज्ञान हो र अर्थशास्त्रले अभौतिक कार्यमा समेत जोड दिन्छ भन्ने कुराले के स्पष्ट पार्छ भनेपछि, जुन हामी जति क्रियाकलाप गरिरहेका छौँ, जति हामीले सोचिरहेका छौँ, जुन अभौतिक कार्यहरूमा हामी जोड दिइरहेका छौँ, त्यो सबै के हो त, अर्थशास्त्र हो। त्यो सबैले के को परिभाषा गर्छ त, अर्थशास्त्रले को परिभाषा गर्छ। लियोनेल रोबिन्सको जन्म हेर्नुभयो भने 1898 नोभेम्बर 22 भएको थियो भने उहाँको मृत्यु 1984 मे 15 लन्डनमा भएको थियो। उहाँ लन्डनको अर्थशास्त्री हुन् र उहाँलाई आधुनिक अर्थशास्त्री भनिन्छ। किन मानवीय आवश्यकताहरू असीमित छन्, त्यसकै स्टडी भनेको के हो, अर्थशास्त्र हो भनेका छन्। आधुनिक कुरा गरेका छन् उहाँले, कहिले इन्ड नहुने, कुनै पनि स्टपेज नभएको कुरा, होइन, मानवीय आवश्यकता असीमित छन् रे, हो नि। जसरी हिजो अस्ति तपाईँसँग मोबाइल मात्र, सिम्पल फोन गर्ने मोबाइल नहुँदा पनि बिना फोनको हामी घुमिहाल्थ्यौँ, अहिले के छ, मोबाइल पो आयो, त्यसपछि स्मार्टफोन, अब बिना स्मार्टफोनको बाँच्न सक्दैनौँ। जबकि आजभन्दा 20 पहिला बिना मोबाइलको मान्छे बाँच्थे, आज बिना स्मार्टफोनको गाह्रो हुन्छ टाइम पास गर्न लागि। त्यही हो असीमित आवश्यकता हो, मानवीय आवश्यकता भनेको असीमित हो भनेका छन्। उहाँलाई पनि आलोचना गर्ने धेरै छन्। अप्रत्यक्ष रूपमा मार्सलको कल्याणकारी सम्बन्धी परिभाषाकै अवधारणा हो भन्ने पनि धेरै छन्। यहाँ आलोचना गर्ने, राम्रो गर्नुभन्दा आलोचना गर्नेहरूको धेरै हुन्छन्। जस्तै कि कसैले केही गरिरहेछ भने यो मिलेन, त्यो मिलेन, यस्तो भन्नुपर्ने, उस्तो भन्नुपर्ने धेरै छन्। तर यस्तो हुनुपर्ने, उस्तो हुनुपर्ने यदि कसैलाई लागिरहेको छ भने तपाईँ गरेर देखाइदिनुहोस् न, तपाईँ गर्नुहोस्। यदि तपाईँ आलोचक हुनुहुन्छ भने आलोचना नगर्नुहोस् के, आफै त्यसमा प्रयोग गर्नु। केही कुरा तपाईँलाई मन परिरहेको छैन भने त्यसलाई शुद्ध गरेर तपाईँ आफै भन्नुहोस्, तपाईँ आफै गरिदिनुहोस् त्यो कुरा, आलोचनामा नलाग्नुहोस्। तर के गर्नुहुन्छ, दुनियाँ त्यस्तै छ, आलोचना गर्नमा बढी व्यस्त हुन्छन्। तपाईँले मन परेन, तपाईँ आफै गरिदिनुहोस्। कोहीले गरिरहेछ भने आलोचना नगर्नुहोस्, प्रोत्साहित गर्नुहोस् उसलाई। त्यस्तै अब वस्तुगत प्रश्नोत्तरमा लागौँ। वस्तुगत प्रश्नोत्तरमा हेर्नुभयो भने सामाजिक अर्थशास्त्रको परिचय सम्बन्धी केही वस्तुगत प्रश्नोत्तरमा अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा अध्ययन गरिन्छ, सामाजिक विज्ञान, यहाँ 87 भएछ अर्थशास्त्रको ठाउँमा,
अर्थशास्त्र हुनुपर्ने हो। यहाँ अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा अध्ययन गरिन्छ? अब यसमा क्वेसन सोद्धा तपाईँलाई अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा अध्ययन गरिन्छ भनेर हुन्छ। त्यहाँ अप्सनमा केही फरक फरक दिएर, जस्तै रासायनिक विज्ञान, पोलिटिकल साइन्स होइन, मानव विज्ञान, भौतिक विज्ञान, सामाजिक विज्ञान दिएर, अनि त्यसमा तपाईँले टिक लाउनुपर्छ सामाजिक विज्ञान। तर त्यही भएर मैले त्यो अप्सनहरू नदिएर एन्सर के हो मात्र भनिदिन खोजेको हो। अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा अध्ययन गरिन्छ सोध्यो भने सामाजिक विज्ञानको रूपमा। 17औं शताब्दीका वाणिज्यवादीहरूले अर्थशास्त्रको विषयवस्तुको रूपमा केलाई जोड दिएका छन्? धनको अध्ययनलाई जोड दियो 17औं शताब्दीमा। किन? 17औं शताब्दीमा एकजना मात्रै थिए, को? एडम स्मिथ। उहाँको अर्थमै अवस्थित थियो अर्थशास्त्र। अर्थशास्त्रका पिता कसलाई मानिन्छ? एडम स्मिथ। आलोचक जसको धेरै छन् त्यही पिता हुन्छन्, त्यही महान हुन्छन्। जसलाई आलोचना गरिएन त्यो कहिले पनि महान हुँदैन। यदि तपाईँले तपाईँको कसैले कुरा गर्दैछ, तपाईँको कुरा काट्दैछ भनेपछि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। यो मेरो पहिलेदेखि त भनिआएको हो। मैले अर्थशास्त्र सर्वप्रथम आधुनिक तथा वैज्ञानिक ढङ्गबाट कसले प्रभाषित गरेका थिए? एडम स्मिथले नै गरेका हुन् अर्थशास्त्रलाई। त्योभन्दा पहिला त हामीले राजनीति, मैले भनिसकेँ, राजनीति र मनोविज्ञानको रूपमा पढिन्थ्यो, त्यस्तै अर्थमा अर्थशास्त्रलाई एक्लैले कहिले पनि परिभाषित गरिँदैनथ्यो। सन् 1776 प्रकाशित पुस्तक इन्क्वायरी इन्टु द नेचर एन्ड कजेज अफ वेल्थ, कलेज होइन, कजेज अफ वेल्थ हुनुपर्ने हो यहाँ, कजेज अफ वेल्थ अफ नेसन कसका लेखक को थिए? एडम स्मिथले लेखेका हुन् इन्क्वायरी इन्टु द नेचर एन्ड कज अफ वेल्थ अफ नेसन। सुरुमा अर्थशास्त्र विषयको अध्ययन कसरी गरिन्थ्यो? अन्य विषयहरूसँग समावेश गरेर, भनिसके पोलिटिकल साइन्स, राजनीतिशास्त्र अथवा मानव विज्ञानसँग त्यस्तै किसिमले यसलाई अध्ययन गरिन्थ्यो। 1776 एडम स्मिथले किताब लेखे, त्यसपछि बल्ल यसलाई अर्थशास्त्र सिङ्गल भाषामा गर्न थाल्यो। अर्थशास्त्र धनको विज्ञान हो, यो भनाइ एडम स्मिथको हो। एडम स्मिथको परिभाषालाई समर्थन गर्ने उनका अनुयायीहरू को को थिए? जेएस मिल र जेबी से। मेरो राखे नै हुन्छ, म पनि जमानादेखि एडम स्मिथको सपोर्ट गर्छु। अर्थशास्त्री एडम स्मिथको परिभाषालाई रोटी र मक्खन विज्ञानको रूपमा स्थापित गरेको भन्दै आलोचना गर्ने 19औं शताब्दीका सुधारवादी अर्थशास्त्री को थिए? कार्ल लाइल र रसिकन। हेर्नुहोस्, आलोचना गरे तर फादर को छन्? अल्फ्रेड मार्सल। आलोचना गरेर हुँदैन, ठिकै छ, उहाँले खान र त्यसमा मक्खन लाउने कुरा मात्र गरे। भन्नुको अर्थ के, रोटी चाहियो र त्यसको त्यसमा रोटी कति धेरै चाहियो, रोटी कस्तो किसिमको रोटी चाहियो, कतिले रोटी मात्र खान्छन्, कोहीले बाक्लो रोटी, कोहीले पातलो रोटी, कोहीले राम्रो रोटी, कोहीले घिउ लाएर रोटी, त्यो मात्र उहाँले डिफाइन गरे। त्यही हो जीवन, त्यही हो अर्थशास्त्र। सन् 1990 प्रकाशित पुस्तक प्रिन्सिपल अफ इकोनोमिक्स कसको कृति थियो? अल्फ्रेड मार्सलको। त्यस्तै अर्थशास्त्र मानिसहरूको साधारण व्यवसायिक जीवन सम्बन्धी क्रियाकलापहरूको अध्ययन हो, यो भनाइ कुन अर्थशास्त्रीको हो? मार्सल, अल्फ्रेड मार्सल। हस् त, मैले यति मात्र आज टाइप गर्न भएँ। अर्को भिडियो लिएर उपस्थित हुने छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट र सजेस्ट, साथसाथै सेयर गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।